यहाँ धागो पाइँदैन त बाहिरको धागो चलाउनु पऱ्यो। टोपी लगाएको छु, भात गाउँले धागो बाहिर। मेक इन नेपाल भए पनि आधा मेक इन नेपाल हुन्छ। टाँग खुस्कियो, त्यसलाई अल्झाउनु पर्ने, सियो पाइँदैन। अब देशभक्तिले त टाँग त जोडिँदैन नि त। त्यस कारण हाम्रो देशभक्तिले सियो उत्पादन गर्नु पऱ्यो, हाम्रो देशभक्तिले धागो उत्पादन गर्नु पऱ्यो, हाम्रो देशभक्तिले टाँग उत्पादन गर्नु पऱ्यो। अस्ट्रेलिया, भियतनाम, बङ्गलादेश कहाँ हामी पानी धमिलो पानी किन ल्याएर यहाँ बेच्छौँ? पानी नै बेच्ने हो भने पनि यहाँको पानी अलिकति स्टाइलिस ढङ्गले यस ढङ्गले बिर्का सिर्का एकदम चिटिक्क पारेर यही हुन्छ नि, काम पनि पाउँछ, खाना पनि हुन्छ। आफ्नै देशको पानी A1 C1 के जाति उजाति किन ल्याउने? एनर्जी ड्रिङ्क्स नखाए हुँदो, च्युइङ गम नचपाए हुँदो, यस्ता थुप्रै कुराहरू। विदेशी थुप्रै वस्तु नलगाए हुँदो, प्रयोग नगरे हुँदो। रामदेवले जस्तै टोयलेट सफा गर्ने भनेर मैले किन भन्नु परेको छ? त्यो त म भन्दिनँ। सुपर मार्केटहरू छ, हामी उपभोक्ता छौँ, अन्तै बनेका सामान हामी खरिद गर्न हाप्रचाम गर्छौँ। आम्दानीको मुख्य स्रोत के हो भन्दाखेरि रेमिटेन्स हुने, खर्चको ठाउँ कुन हो भन्दा सुपर मार्केट। अब यो घाटा भएको, तुलनै गर्न नसकिने घाटा भएको व्यापार भनेको व्यापार होइन, यो चाहिँ बेसाह खरिद गरे हामीले, नकली बेसाह खरिद गरिरहेका छौँ हामी। हामीसँग खाद्य पदार्थको कमी छैन। कार्यक्रमका अध्यक्ष महोदय, माननीय मन्त्रीज्यूहरू, मान्यज्यूहरू, उद्योग परिसङ्घका पूर्व अध्यक्ष लगायत पदाधिकारी साथीहरू, पूर्व मन्त्री, नेपाली काङ्ग्रेसका नेता, मेरा प्रिय मित्र महतज्यू, उद्योग वाणिज्य महासङ्घका अध्यक्षज्यू, मुख्य सचिवज्यू लगायत राष्ट्रसेवक मित्रहरू, उद्योग र व्यापारका विभिन्न क्षेत्रहरूमा क्रियाशील रहनुभएका र प्रभावकारी ढङ्गले अगाडि बढ्ने उपाय खोजिरहनुभएका, प्रयास गरिरहनुभएका उद्यमी व्यवसायी मित्रहरू, आज एउटा नयाँ कामको, नयाँ अठोटको, नयाँ अभियानको सुरुवात भएको छ। नेपाल उद्योग परिसंघ अर्थात् कन्फेडरेसन अफ नेपाली इन्डस्ट्रिज ले मेक इन नेपाल स्वदेशी अभियान, यसको एउटा नयाँ अठोट अगाडि सारेको छ। यो सुरुवात, यो अठोट, यो सङ्कल्प राष्ट्रलाई आधुनिकीकरण गर्ने, औद्योगिकीकरण गर्ने, विकसित राष्ट्रको रूपमा अगाडि बढाउने दिशामा एउटा महत्त्वपूर्ण कदम हुन सक्छ भन्ने मैले विश्वास लिएको छु। त्यसै विश्वासका साथ म यस अभियानको सफलताको निम्ति हार्दिक शुभकामना भन्न चाहन्छु। यो सँगै कमर्सको क्षेत्र, इन्डस्ट्रीको क्षेत्रलाई यस्ता अभियानहरू विभिन्न ढङ्गले चलेका छन्, विभिन्न समयमा साना देखिन्छन्, तर तिनको अर्थ, तिनको महत्त्व धेरै ठुलो हुने गर्छ। महात्मा गान्धीले बसेर चर्खा चलाए, त्यो महात्मा गान्धीले चलाएको चर्खाबाट भारतलाई लुगा पुग्थ्यो र होइन, त्यो एउटा स्वदेशी अभियान उनले चलाएका। स्वदेशी नमक भन्ने त्यस बेला प्रशोधन गर्ने प्रविधि विकास भइसकेको थिएन, तर पनि स्वदेशी नमक भनेर उनले
प्रशोधित नमक जो ब्रिटिस इस्ट इन्डिया कम्पनीले बेच्थ्यो त्यो नमानेर आफ्नो अभियान चलाउन चाहे। त्यस्तै आफ्ना अभियानहरू, आफ्नो उत्पादकत्व वृद्धि, त्यसको आफूले प्रयोग र त्यसलाई एउटा ब्रान्डको रूपमा विकास गर्ने, त्यसलाई गुणस्तरीय सामान, प्रतिस्पर्धी सामान, गुणस्तरमा प्रतिस्पर्धा, मूल्यमा प्रतिस्पर्धा र अरू अनेक कुराहरूमा प्रतिस्पर्धा, यी कुराहरूको क्षमता वृद्धि गरेर अगाडि जाने यस्तो अभियानले नेपाललाई एउटा नयाँ गतिका साथ अगाडि बढ्न प्रेरणा दिनेछ भन्ने मैले विश्वास लिएको छु। सरकारले राष्ट्रिय आकांक्षा नै समृद्ध नेपाल र सुखी नेपाली, समृद्ध नेपाल सुखी नेपाली राष्ट्रिय आकांक्षा तोकेको छ। तपाईँहरूले सुखी नेपाली किन भन्नु भएन कुनै थाहा भएन। समृद्धिको त कुरा गर्नुभयो, तर सुखी नेपालीको पक्ष चाहिँ किन छोड्नुभयो त्यो मैले बुझिनँ। समृद्धिले मात्रै पनि समाजलाई पुग्दैन। मान्छेले खोजेको चाहिँ सम्पूर्ण रूपमा सुख। मैले धेरै ठाउँमा भन्ने गरेको छु, हाम्रा पूर्वजहरूले यत्तिकै भनेका होइनन् सर्वे भवन्तु सुखिनः भनेर। मानव जातिको परम इच्छा, अन्तिम इच्छा र आफ्ना हर प्रयासहरू, आफ्ना चेष्टाहरू सबैको अन्तिम निष्कर्ष के हो भने सुख प्राप्ति। एउटा आर्टिस्टले बेच्नलाई होइन एउटा आर्ट बनाउँछ, त्यो पनि सुख प्राप्त गर्छ। सुखानुभूति उसलाई भन्छ। सुखानुभूतिका थुप्रो पक्षहरू छन्, जसमध्ये मैले मोटामोटी रूपमा परिभाषित गर्नुपर्दा मान्छेलाई जैविक र मानवीय आवश्यकताका, न्यायोचित आवश्यकताका सहज उपलब्धता र परिपूर्ति हुनुपर्छ। जैविक आवश्यकता र मानवीय आवश्यकता। जैविक आवश्यकताभित्र खानेकुरा, न्यानो, चिसो, तातो, पिउने, लाउने, यी कुराहरू जैविक आवश्यकताभित्र। ओत, बास, गच्छे अनुसार चालकले आफ्नो खालको बनाउँछ, बाघले आफ्नो खालको बनाउँछ, चराले आफ्नो खालको बनाउँछ, अर्काले आफ्नो खालको बनाउँछ, स्यालले पनि यसो खोस्रेर बनाउँछ आफ्नो खालको, गच्छे अनुसारको आवास बनाउँछ। यी जैविक आवश्यकता हो। र सुरक्षाको चेतना पनि जैविक चेतनाभित्र पर्छ। कुनै जीवलाई खान दिनुभयो भने त्यो खानभन्दा अगाडि उसले पहिले सुरक्षाको प्रत्याभूति हेर्छ, छ कि छैन त्यहाँ सुरक्षा। कहीँ खान जाँदाखेरि जिन्दगी नै खत्तम नहोस्, त्यसकारण तपाईँले केही खानेकुरा दिनुभयो भने ऊ होसियार हुन्छ, नखाइकन हेर्छ। यदि उसले सुरक्षित महसुस गरेन भने। त्यसकारण सुरक्षा एउटा जैविक प्रवृत्ति नै रहेछ। अब मानवीय प्रवृत्तिहरू छन्। लोकतान्त्रिक समाज हुनु पर्यो, अधिकार चाहियो, अधिकार सम्पन्नता हुनु पर्यो, हेपिनु थिचिनु मिचिनु भएन, शोषण हुनु भएन, दबाब हुनु भएन, डर त्रास हुनु भएन, भयमुक्त वातावरण हुनु पर्यो, अधिकारसम्मको पहुँच हुनु पर्यो, त्यसको प्रयोग गर्न सक्ने सामर्थ्य वृद्धि हुनु पर्यो, दुनियाँमा, आजको दुनियाँमा आवश्यकता अनुसार प्रतिस्पर्धी क्षमता वृद्धि हुन सक्नु पर्यो। असुरक्षित कुनै पनि हिसाबले, रोगका हिसाबले, बुढौतीका हिसाबले, अथवा अरू कसैको आक्रमणको हिसाबले, ज्यानमाथिको खतरा, धनमाथिको खतरा, मानमाथिको खतरा, सम्मानमाथिको खतरा, यी कुराहरूबाट मुक्त हुनु पर्यो र सम्मानित जीवन जिउन पाउनु पर्यो। तब मात्रै खुसी हुन सक्दछ अथवा सुखी हुन सक्दछ। सुखी हुनका लागि यी सबै कुराको चाहिँ संयोग हुनुपर्दछ। हाम्रो राष्ट्रिय नारा, राष्ट्रिय आकांक्षा, राष्ट्रिय उद्देश्य, राष्ट्रिय गन्तव्य समृद्ध नेपाल, सुखी नेपाली हो। यसका लागि हामी विभिन्न ढङ्गले प्रयासहरू गरिरहेका छौँ।
ती प्रयासहरू सामान्यतः योजना आयोगको उपाध्यक्षज्यू पनि हुनुहुन्छ। योजना आयोगले हाम्रो 15 वर्षीय पञ्चवर्षीय योजना र विक्रमान्तको 2100सम्म पुग्दा 2049 पार गर्दा हामी कहाँ पुग्ने भन्ने गन्तव्य छ। हामी पूर्वाधारका क्षेत्रमा के गर्छौँ, कहाँ पुग्छौँ, आधुनिकीकरणका काममा, विकासका काममा कहाँ पुग्छौँ, यी कुराहरूको असाधारण महत्त्व छ। यी समग्र चिजहरूको राष्ट्र विकासको, राष्ट्रिय उन्नतिको, राष्ट्रको आधुनिकीकरणको, आधुनिकताको, विकासको, समग्र विकासको एउटा पक्ष यो स्वदेशी अभियान हो, मेक इन नेपाल स्वदेशी अभियान। यसले मैले हेरेँ, व्याख्या सुने, सबै हेर्दाखेरि यसले एउटा राष्ट्रियताको भावना, म उभिएको माटोप्रतिको मेरो कर्तव्य, मेरो स्नेह, मेरो इमान, यसप्रति जगजग्याउने एउटा कोसिस गरेको। यसमा खालि उद्यमीहरूले आफू कहाँ उत्पादित वस्तु बिक्रीको मात्रै उद्देश्य राखेको मलाई लाग्यो। योभन्दा अलिकति माथि जस्तो लाग्छ। कहिले कहिले त विज्ञापनमा यस्तो भइहाल्छ, आफ्नो भनेको आफ्नै हुन्छ, विज्ञापन छ नि, आफ्नो भनेको आफ्नै हुन्छ, कहिले कहिले हुन्छ, कहिले कहिले हुँदैन। विज्ञापन त विज्ञापन हो नि, विज्ञापन र रियालिटी कहिले कहिले फरक पर्छ। स्वदेशी वस्तु प्रयोग गरौँ, वस्तु बिक्रीको लागि विज्ञापन मात्रै होइन, यो राष्ट्र विकासको अभियान र सङ्कल्पसँग जोडिएको एउटा अठोट हो। त्यस रूपमा मैले बुझेको छु र यसमा म शुभकामना भन्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु तपाईँहरूलाई यस अभियानको सुरुवात गरेको। यस सन्दर्भमा हामीले तपाईँहरूको यो आँट कसरी पलायो तपाईँहरूको यहाँ भन्दा यसभित्र पक्कै पनि जसरी सरकारले कनेक्टिभिटीको क्षेत्रमा काम गरेको छ, बाटाहरूको क्षेत्रमा, पुलहरूको क्षेत्रमा, अथवा उत्पादनले कच्चा पदार्थ प्राप्त गर्ने, निर्मित वस्तुहरू उपभोक्तासम्म पुग्ने, राष्ट्रका कुना कुनासम्म उपभोग्य वस्तु जो निर्मित छ, जो मेक इन नेपालबाट मेड इन नेपाल हुन्छ, त्यो मेड इन नेपाल चाहिँ नि त्यहाँ पुग्छ। यो इन्फ्रास्ट्रक्चर, यसका लागि डिजिटलाइजेसनको पक्ष, यसका लागि आइटीको व्यापक क्षेत्रमा विकास, विभिन्न एप्सहरू, विभिन्न अरू माध्यमहरू, हामी 4G सेवाको विस्तार त्यसै गरी गरिरहेका छौँ। यी सबै कुराहरू, त्यसै गरेर टुरिज्मको विकास, सेवाका क्षेत्रहरूको विकास गरिरहेका छौँ र कृषिको आधुनिकीकरणको एउटा भ्रम के पाल्नु हुँदैन भने अहिले पनि जब अपर्च्युनिटी इन्डस्ट्रियल सेक्टरले भन्दा एग्रिकल्चर सेक्टरले बढी दिने स्थिति छ र समस्या पनि एग्रिकल्चर सेक्टरमा अझ बढी छ। किनभने झन्डै 2/3 जनसङ्ख्या कृषिमा निर्भर गरेको छ। कृषि चाहिँ पछौटे छ। कृषिले अरू चिजै उत्पादन गर्दैन। कृषि फल्यो, अरू त्यसको सह उत्पादन पनि छैन। कृषि छ, कृषि आधारित उद्योग छैन। कृषि छ, कृषिसँग सम्बन्धित अन्य चिजहरू छैन। त्यहाँ ज्ञानी हुनसक्छ, जुस हुनसक्छ,
तपाईँका इनर्जी ड्रिङ्क्स बाहिरबाट किन ल्याउनुहुन्छ? नक्कली पानी यहीँ बनाउनुहोस् न इनर्जी ड्रिङ्क्स। कमसेकम यहाँ उद्योग खुल्छ, यहाँ रोजगारी पाइन्छ। पानी नै बेच्ने हो भने पनि यहाँको पानी अलिकति स्टाइलिस ढङ्गले यस ढङ्गले बिर्का सिर्का एकदम छिटिक्क पारेर यहीँ हुन्छ नि, काम पनि पाउँछ, खाना पनि हुन्छ। आफ्नै देशको पानी A1 C1 के जाति उजाति किन ल्याउने? यहीँ हुन्छ। इनर्जी ड्रिङ्क्स र विभिन्न ड्रिङ्क्सहरू अस्ट्रेलिया, भियतनाम, बङ्गलादेश कहाँ कहाँबाट हामी पानी धमिलो पानी किन ल्याएर यहाँ बेच्छौँ? त्यस कारण धमिलो पानी यहाँ ल्याएर बेच्नुको ल्याउने भनेको कच्चा पदार्थ या अत्यावश्यक उपभोग्य वस्तुहरू ल्याउने। तयारी पदार्थ हामीले बेच्ने, तयारी चिजहरू हामीले बेच्ने। त्यसकारण मेक इन नेपाल, किनभने हामी अन्यत्र पठाउँछौँ मेड इन नेपाल वस्तुहरू, तयारी वस्तु। बाहिर हामी पहिलो आफूले उपभोग गर्ने उपभोग्य वस्तुहरूमा आत्मनिर्भर हुन सकौँ। व्यापार सन्तुलन आफै बन्दै जान्छ। सुपर मार्केटहरू छ, हामी उपभोक्ता छौँ, अन्तै बनेका सामान हामी खरिद गर्न हाप्रचाम गर्छौँ। आम्दानीको मुख्य स्रोत के हो भन्दाखेरि रेमिटेन्स हुने, खर्चको ठाउँ कुन हो भन्दा सुपर मार्केट। अनि हामी चाहिने वस्तु किन्ने भन्दा सपिङ गर्न आदत पार्ने, चाहिने वस्तु किन्ने भने सपिङ गर्ने यो आदत, जसले यो तपाईँहरूको उद्देश्यलाई निकै ठुलो चुनौती दिइराखेको छ। तपाईँहरूले जुन उद्देश्य अगाडि सार्नुभएको छ त्यसलाई चुनौती दिइराखेको छ यो कुरा। त्यसकारण हामीले दुःखले कमाएको पैसा सही ठाउँमा सदुपयोग गर्न सकौँ। अब राष्ट्र निर्माणका लागि स्तरीय गुणस्तरीय शिक्षा हामीले हरेक चिजमा गुणस्तरीयतामा ध्यान दिनुपर्छ। त्यसमध्ये पहिलो कुरा हो गुणस्तरीय शिक्षा बालबालिकालाई दिने, ताकि दिगो विकास चाहिँ त्यहाँबाट हुन सक्छ। भरपर्दो विकास, टिकाउ हुने खालको विकास, वृद्धि हुँदै जाने खालको विकास गुणस्तरीय शिक्षा उपलब्ध गराउने कुराबाट। अहिले हामीले दुईटै काम सँगसँगै गर्नुपर्ने छ, किनभने हाम्रो टेक्निकल एजुकेसनको लेभल कम छ। भर्खर हामी टेक्निकल एजुकेसनको क्षेत्रमा प्रवेश गरेका छौँ, टेक्नोलोजीमा हामी कमजोर छौँ। त्यसकारण हामीले एकातिर औपचारिक शिक्षा बालबालिकालाई दिने जस्तो शिक्षा, त्यसलाई गुणस्तरीय विश्वस्तरीय विश्वमा प्रतिस्पर्धा गर्न सक्ने खालको शिक्षा दिनु छ भने अर्कातिर अहिले चाहिएको भोकेसनल ट्रेनिङ, स्किल डेभलपमेन्ट ट्रेनिङ आदि, जसबाट हामीसँग अहिले जे छ पछि हामी नयाँ जेनेरेसन बालबालिकालाई योग्य बनाउँछौँ भनेर पर्खेर भएन। हामीसँग जो मानिस छ अहिले हो त्यो मान्छेलाई एकदमै उत्पादनशील व्यक्तिको रूपमा आफ्नो क्षेत्रमा गर्न सक्ने, गरी खान सक्ने र देशलाई केही दिन सक्ने व्यक्तिको रूपमा परिणत गर्ने के हो त भन्दाखेरि व्यावसायिक शिक्षा र तालिम र आजको प्रविधिसँग उसलाई परिचित गराउँदै लाने र त्यसमा परिचित हुँदै जान सक्दो रहेछ नि मान्छे। अलिक अगाडिसम्म टेलिफोन थिएन, अलिक पछि टेलिफोन आयो, कर्डलेस पो आउँदैछ अरे भन्ने सुनियो। कर्डलेस यति ठुलो मुङ्ग्रो जस्तो कर्डलेस पनि देखियो। त्यसपछि मोबाइल आयो। आज अब डिजिटल युगमा हामी त अनेक एप्स बनाएर नागरिक एप्स बनाउने, अर्को काम गर्ने, अर्को काम गर्ने, डिजिटलाइजेसनका थुप्रै कामहरू गरिरहेका छौँ र हामीले नारा दिएका छौँ डिजिटल नेपाल, नेपाललाई डिजिटलाइज गर्ने डिजिटल नेपालको नारा हामी दिइरहेका छौँ। हुँदो रहेछ नि, यो केही छोटो समयमा हामी यी सबै काम गरिरहेका छौँ, हुनसक्छ। त्यसकारण हामीले
यस्ता कामहरू थुप्रो गरेका छौँ अहिले, इनोभेटिभ कामहरू। हामीले डिजिटल सोइल टेस्ट अस्ति भर्खर मात्रै उद्घाटन गर्यौँ। हामीले सम्पूर्ण देशको भूमि कस्तो छ भनेर भूमिको एक्सरे गरिसकेका छौँ र अब एक ठाउँ बसेर नै, मैले अस्ति पनि भनेको थिएँ, एक ठाउँ बसेर नै हामी देशको कुनै पनि ठाउँको जमिनको माटो कस्तो छ, नाइट्रोजनको स्थिति के छ त्यहाँ, फस्फोरसको स्थिति के छ त्यहाँ, अर्को चिजको स्थिति के छ त्यहाँ, रासायनिक तत्त्वको स्थिति के छ त्यहाँ, त्यो सबै कुराहरू हामी आफ्नै जमिनमा उभिएर देशको कुनै पनि भागबाट जानकारी लिन सक्दछौँ, सोध्न सक्दछौँ, अथवा त्यो एप्स खोल्न जान्यौँ भने त्यहीँ बसेर गुगलमा गएर सर्च गर्न सक्छौँ र त्यसको हेर्न सक्छौँ। त्यो एप्स खोल्नु कुनै ठुलो कुरा होइन। त्यसपछि आफ्नो जमिन के छ, कस्तो छ जमिन, अब त्यसपछि के बाली लगाउने भन्ने कुरा चाहिँ सबै बालीलाई एकै किसिमको माटोले नहुन सक्छ, एकै खालको मलले नहुन सक्छ, एकै खालको उपचारले नहुन सक्छ। एक्सरे गरियो अथवा ब्लड टेस्ट त गरियो, ब्लडमा आइरन कम भएको हो कि अर्थो के कम भएको, के बिमारी लागेको, उत्पादन गर्ने, उपभोग गर्ने, बेच्ने। हामी विदेश निर्यात गर्छौँ भने त्यो चाहिँ हाम्रो विदेश व्यापार। अब यो घाटा भएको, तुलनै गर्न नसकिने घाटा भएको व्यापार भनेको व्यापार होइन, यो चाहिँ बेसाह खरिद गरे हामीले, नकली बेसाह खरिद गरिरहेका छौँ। हामीसँग खाद्य पदार्थको कमी छैन, खाद्य वस्तुको हामीसँग खाद्यान्न लगायत साग सब्जी माछा मासु दूध आदि उत्पादनमा कमी छैन र त्यसको वृद्धि शालीनता 20%। सामान्यतया भन्ने हो भने कृषि उपज सरदर 11.2% कृषि उपज छ अहिले। तर हामी 38-40 अर्बको चामल ल्याउँछौँ सबका लागि, किन लामो सिता भएको चामल खानुपर्छ, यहाँको छोटो सिता हुन्छ यहाँको हाम्रो लोकल, त्यसै कारण हामीलाई लामो सिताको सौकले, नत्र भने हामीलाई अहिले जति खाद्यान्न र खाद्य पदार्थ खाद्य वस्तुहरू उत्पादन भइरहेका छन् त्यसले खान नपुग्ने भोकमरी पर्ने अवस्था छैन नेपालमा। त्यसकारण मैले अगाडि पनि नारा दिएको, नेपालमा कोही भोकै पर्दैन, कोही भोकले मर्दैन। केही मान्छेहरू त्यहाँसम्म नपुग्ने स्थितिमा छ भनेदेखि त्यसका लागि सरकार छ जसले हेर्छ। तपाईहरुको अभियान सफल पार्नका लागि तपाईहरु लगानी गर्नुहोस्। लगानीका सुन्दर अवसरहरू छन्। ठाउँ पाएनौँ, क्षेत्र पाएनौँ भन्ने छैन। हामीले 8वटा त अहिले नयाँ भर्खर अस्ति एक खालको भन्ने हो भने औद्योगिक सप्ताह जस्तो गरेर 10 गते सुरु गरेर 16 गते हामीले टुङ्ग्यायौँ। एउटा अपवादको रूपमा केही व्यवधानको कारणले रोकिएको थियो, त्यसलाई पनि अस्ति हामीले टुङ्ग्यायौँ। मोतीपुरमा अन्तिममा गऱ्यौँ। 7वटा त्यसभन्दा अगाडि 10 गतेदेखि 16 गतेसम्ममा 10 गते कञ्चनपुरको दैजीबाट सुरु गरिएको, 16 गते झापाको दमक लखनपुरबाट त्यसलाई टुङ्ग्याइयो। 900 बिघादेखि 2100 बिघासम्मका औद्योगिक क्षेत्रहरू हामीले तोकेका छौँ। यो सिमरा आदिका औद्योगिक पुराना औद्योगिक क्षेत्रहरू बाहेक अहिले 8वटा ठुला औद्योगिक क्षेत्रहरू अहिले तोकेका छौँ। अथवा कहाँ इन्डस्ट्री राख्ने होला भन्ने समस्या छैन। बाटो यातायात आदि इत्यादिको सबै प्रकारका सुविधाहरू पुगेको इन्डस्ट्रियल जोन हामीले तय गरेका छौँ। र स्पेसल इकोनोमिक जोन ती पनि सुरु गरिसकेका छौँ। अब तपाईहरु आफू इन्भेस्ट गर्नुहोस्, जोइन्ट भेन्चर गर्नुहोस्। नेपालमा उत्पादन गरेपछि द्याट्स मेक इन नेपाल। बाहिरबाट जोइन्ट भेन्चर गर्नुहोस् या बाह्य लगानी आकर्षित गर्न सहयोग पुर्याउनुहोस्। हामी यस्ता ठाउँहरूलाई अब सघन ढङ्गले प्रयोग गर्न सक्छौँ र छिटै नै इन्डस्ट्रियलाइजेसनको क्षेत्रमा त्यसले दुईटै चिज गर्छ, एउटा प्रोडक्सन, अर्को जब। जब अपर्च्युनिटी र प्रोडक्सन दुईटै त्यसले क्रिएट गर्छ। तसर्थ
मेक इन नेपालको क्याम्पेन सफल पार्नका लागि पूर्वाधारहरू तयार छ। बाटो तयार छ, डिजिटलाइजेसन, आइटी सेक्टर एरियाहरू उपलब्ध छन् र कस्तो खालको हामी उत्पादन गर्छौँ, कस्तो खालको उद्योग सञ्चालन गर्न खोज्छौँ, त्यसका लागि ठाउँ छ। त्यसमा अनुकूल नीतिको जुन तपाईँहरूको चाहना हो, आवश्यकता हो, मैले भन्ने गरेको छु, तपाईँहरू ड्राफ्ट गरेर ल्याउनुहोस्, छलफल गरौँ। ड्राफ्ट गरेर ल्याउनुहोस्, छलफल गरौँ। एउटा कुरा कति भनेदेखि म चाहिँ नि यो अनावश्यक वस्तुहरू उत्पादन गरेर नेपाली पैसा बाहिर पठाउने, उपभोक्ताको आदत बिगार्ने जस्ता खालका कुराहरूमा त्यति मैले त्यसलाई प्रोत्साहन दिनुपर्छ भन्ने ठान्दैन। अनावश्यक ल्याउने, अनावश्यक कुरामा आदत लगाउने, विज्ञापनमा बेसरी खर्च गर्ने हाम्रै पैसा। वस्तु बेच्ने अरूको काम लाग्ने कुरा होइन, नहुने कुरा होइन, प्रयोग गर्न हुने कुरा पनि होइन खासमा। तर प्रयोग गर्न पनि नहुने कुरा हामी आकर्षक विज्ञापन गर्छौँ र अनि प्रयोगै गर्न नमिल्ने खालका कुराहरू प्रति आदत बनाएर एनर्जी ड्रिङ्क्स नखाए हुँदो, च्युइङ गम नचपाए हुँदो, यस्ता थुप्रै कुराहरू, विदेशी थुप्रै वस्तु नलगाए हुँदो, प्रयोग नगरे हुँदो। म रामदेवले जस्तै त नभनौँ, तर कतिपय नपिए हुँदो। रामदेवले जस्तै टोयलेट सफा गर्ने भनेर मैले किन भन्नु परेको छ, त्यो त म भन्दिनँ। तर सिम्पली भन्ने हो भने हामीले चाहिने उपभोग्य वस्तुहरूतर्फ ध्यान दिउँ जो हामीलाई उपभोग गर्न आवश्यक छ। मैले चस्मा लगाएको छु, चाहिएर लगाएको, न यो ग्लास नेपालमा बन्छ, न यो फ्रेम नेपालमा बन्छ। नेपालमा नबनेपछि के गर्ने, बाहिरबाट ल्याउनु पर्यो। अब यहाँ बन्यो भनेदेखि त ठिक छ, यहीँको लाउँला, यहाँ बनेन भने बाहिरको ल्याउनु पर्यो। मेरो किडनी फेल भयो, यहाँ ट्रान्सप्लान्ट गर्दैन थियो, दिल्ली गएर गर्नु पर्यो। यहीँ ट्रान्सप्लान्ट सुरु गराइयो, यहाँ ट्रान्सप्लान्ट सुरु भएपछि यहीँ गरियो फेरि। अब हुँदा त यहाँ गर्ने नि, अब सधैँ थिएन त के गर्ने। त्यस्तो बेलामा बाहिर गएर ट्रान्सप्लान्ट गर्नु पर्यो। यहीँ उपभोग्य वस्तु छैन भने अब कमिजमा टाँक त लाउनु पर्यो, टाँक यहाँ छैन त के गर्ने, अन्तबाट किन्नु पर्यो। यहाँ धागो पाइँदैन त बाहिरको धागो चलाउनु पर्यो। टोपी लगाएको छु, भात गाउँदै धागो बाहिर। मेक इन नेपाल भए पनि आधा मेक इन नेपाल हुन्छ। टाँक खुस्कियो, त्यसलाई अल्झाउनु पर्ने, सियो पाइँदैन। अब देशभक्तिले त टाँक त जोडिँदैन नि त। त्यस कारण हाम्रो देशभक्तिले सियो उत्पादन गर्नु पर्यो, हाम्रो देशभक्तिले धागो उत्पादन गर्नु पर्यो, हाम्रो देशभक्तिले टाँक उत्पादन गर्नु पर्यो, हाम्रो देशभक्तिले धागो, पस्मिना र ऊन पस्मिना उत्पादन गर्नु पर्यो, सिल्क उत्पादन गर्नु पर्यो। हाम्रो देशभक्तिले जुत्ता उत्पादन गर्नु पर्यो, हाम्रो देशभक्तिले अब घडी त चाहिन छोडो मान्छेलाई, किनभने मोबाइलमै सबै हुन्छ। घडी हेर्नभन्दा मोबाइल हेर्नु सजिलो, हाल्दै आउँछ। तर पनि फेसनका लागि घडी लाउने चलन हामीसँग अझै छँदैछ। पछि कालान्तरमा मान्छेहरू हाम्रा तस्बिरहरू हेर्दाखेरि, हाम्रा हातमा घडी हेर्दाखेरि, उहिलेका तस्बिर हेर्दाखेरि हामी अलिअलि छक्क पर्छौँ नि कहिले कहिले। कोही फेसन देखेर त्यस्तै हुन्छ। पछि यो घडी पनि थुप्रै कुराहरू फेसन होला, तर आजसम्म लाइन्छ भनेदेखि नेपाली राम्रा खाले घडीहरू नै उत्पादन गरौँ। त्योभन्दा अगाडि चाहिँ हामीले उपभोग्य वस्तुहरू, चाहिने वस्तुहरू केही चाहिँ विदेशी आयातलाई प्रतिस्थापन गर्नका लागि पनि यहाँ गर्नुपर्ने होला। त्यस्ता पनि हामीले स्थापना गर्नुपर्ला। जे होस्, तपाईँहरूको यो अभियान सफल होस्। तपाईँहरूको मेक इन नेपालको अभियान
स्वदेशी अभियान, यसलाई सफल पार्न सरकारको तर्फबाट, यो सरकार तपाईँहरूले सुरु गरे पनि यो सरकारको काम हो, सरकारको आवश्यकता हो, यो तपाईँहरूलाई भन्दा बढी सरकारलाई चाहिन्छ। त्यसकारण सरकार यसमा तपाईँहरूको साथमा छ, तपाईँ हामी एक साथ छौँ, हाम्रा उद्देश्य मिलेका छन्। तसर्थ हामी यस अभियानलाई मैले अघि नै भने एउटा प्रोडक्सन बिक्री गर्ने विज्ञापनको रूपमा होइन, राष्ट्रिय अर्थतन्त्रलाई आत्मनिर्भर बनाउने र आवश्यक उपभोग्य वस्तुहरूमा आत्मनिर्भर बनाउने र हाम्रो देशलाई आयातक र उपभोक्ता देशबाट उत्पादक र निर्यातक देश बनाउने, उत्पादक र निर्यातक, त्यसका निम्ति यो क्याम्पेन एकदमै सफल हुन सकोस्, सफलताका साथ अगाडि जान सकोस्। धेरै धेरै शुभकामना छ। मलाई यहाँ आमन्त्रण गर्नुभयो, धन्यवाद भन्न चाहन्छु। फेरि एकपल्ट तपाईँहरूलाई शुभकामना भन्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।